कान्ति बाल अस्पतालमा अहिले बिरामीको चाप र सेवाका लागि जनशक्ति बीच ठूलो खाडल छ। काठमाडौँको एकमात्र केन्द्रीय बाल अस्पतालमा दोस्त संरचना र थोत्रिन लागेका उपकरणहरू यो अस्पतालको विशेषता हुन पुगेको हो। देशको विभिन्न ठाउँबाट आउने बाल बालिकाहरूको उपचारको भरोसाको केन्द्रबिन्दु मानिने उक्त अस्पतालमा सैयाको अभाव हुँदा बिरामीहरू झन मर्कामा परेका छन्। बालबालिकाहरूको रेफरल अस्पतालका रूपमा रहेको कान्ति बाल अस्पतालमा मृगौला रोगको उपचार, बाल क्यान्सर, बाल मानसिक रोगको उपचार हुँदै आएको छ। यस्तै बालबालिकाहरूको इन्डोस्कोपी सेवा, मुटु रोगको ओपिडी सेवा सञ्चालन हुने गरेको छ। अहिले रुगाखोकी, निमोनिया, ज्वरो र केही मात्रामा झाडा पखलाका बिरामीहरूको चाप छ। अस्पतालका निर्देशक डाक्टर युवा निधि बसौलाले पर्याप्त सैया नहुँदा उपचारमा अप्ठ्यारो भएको बताए। उनले एउटा बेडमा दुईदेखि तीन जनासम्मलाई राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको समेत जानकारी दिए। अस्पतालमा 330 सैया छ। अस्पतालमा पर्याप्त सैया नहुँदा एउटा बेडमा खप्टेर बस्नुपर्ने स्थिति रहेको उनको भनाइ छ। डाक्टर बसौलाले गत आर्थिक वर्षमा 2,00,000 बालबालिकाले उपचार सेवा लिएको जानकारी दिँदै अहिले झण्डै 900 जना उपचारका लागि आउने गरेको बताए। डाक्टर बसौलाले अस्पतालमा एकजना नर्सले 6 देखि 8 जना बिरामीलाई सेवा पुर्याउनु पर्ने अवस्था रहेको बताए। उनले कहिले काहीँ 2 जना नर्सले पुरै वार्ड हेर्नुपर्ने अवस्था आउने गरेको भन्दै कम्तीमा पनि 500 जनाको हाराहारीमा नर्सिङ जनशक्ति चाहिने जानकारी दिए। हाल अस्पतालमा 200 जना नर्स कार्यरत छन्। अस्पतालले मृगौला रोगको उपचार, बाल क्यान्सर, बाल मानसिक रोगको उपचार, इन्डोस्कोपी, मुटु रोगको ओपिडी सञ्चालन गर्दै आएको छ। दैनिक 20 देखि 30 वटा अपरेसन हुने गरेको जानकारी समेत दिए। कान्ति बाल अस्पतालमा 52 सैयाको आइसियू सञ्चालनमा छ। 1,000 सैयाको अस्पताल निर्माण गर्ने गरी डिपिआर पूरा भएको जानकारी दिँदै डाक्टर बसौलाले 9,30,00,000,000,000 लागतमा 5 वटा भवन बनाउने योजना रहेको बताए। उनले इमर्जेन्सी बाहेक अपरेशनका लागि 6 महिनादेखि 1 वर्षसम्म कोर्नुपर्ने बाध्यता रहेको जानकारी समेत दिए। कान्ति बाल अस्पतालले निकट भविष्यमा नै MRI सेवा सञ्चालन गर्ने योजना बनाएको छ।